सृजनलाई नमस्ते। आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। जो जति ग्राफिक डिजाइनमा अलिकति इन्ट्रेस्ट हुनुहुन्छ, केही आर्ट गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको निम्ति एकदमै हेल्पफुल हुनेछ। यो फोटोसपको माध्यमबाट कसरी स्मोक डिस्पर्सन इफेक्ट क्रिएट गर्ने भन्ने विषयमा छ, र यो एकदमै सजिलो छ। र मैले यो भिडियोलाई चाहिँ एकदमै बेसिक लेभलबाट मैले ट्युटोरियल बनाएको छु। आशा गर्दछु तपाईँलाई यो भिडियो मन पर्छ होला। र यसमा चाहिँ मैले फोटोसप CX6 64 बिट युज गरिरहेको छु, र तपाईँले जुनसुकै फोटोसपबाट पनि यो इफेक्ट क्रिएट गर्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले डाउनलोड गर्नुपर्ने भनेको कुरा मात्र दुइटा कुरा हो। यदि तपाईँसँग फोटोसप छ भने चाहिँ त्यो बेस्ट हुनेछ। प्लस हामीले चाहिँ 20 स्मोक ब्रस भन्ने डाउनलोड गर्नुपर्ने हुन्छ, गुगलमा सर्च गरेर डाउनलोड गर्न सक्नुहुन्छ। र मैले तल यसको लिङ्क पनि दिएको छु, त्यहाँबाट पनि सजिलै तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरू हेर्नको निम्ति यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, र आउने दिनहरूमा मैले यस्तै भिडियोहरू लिएर तपाईँसँग आउँछु। अब हामी सुरु गर्नेछौँ। सुरुमा हामी चाहिँ प्रोग्राम ओपन गरौँ। र प्रोग्राम ओपन भइसकेपछि तपाईँले एउटा फोटो चाहिँ बेस्ट फोटो चाहिँ तपाईँले छान्नुपर्ने हुन्छ। र यहाँ चाहिँ मैले एउटा फोटो चुज गरेको छु। यो फोटोलाई चाहिँ हामीले डिस्पर्सन इफेक्ट हाल्दैछौँ। र फोटो छानिसकेपछि सबभन्दा फर्स्ट स्टेपमा हामीले गर्नुपर्ने भनेको फोटोलाई काट्नुपर्ने हुन्छ। र फोटोलाई काट्न तपाईँले म्याजिक टुल युज गर्न सक्नुहुन्छ। यसको सर्टकट एम हो, सरी यसको सर्टकट W हो, र पोलिगनल टुल युज गर्न सक्नुहुन्छ, यसको सर्टकट L हो। र पोलिगनल यहाँ चाहिँ म्याग्नेटिक पोलिगनल टुल मैले युज गर्न लागेको छु, किनभने यसबाट अलिकति फास्ट हुने गर्छ र तपाईँलाई जस्तो सजिलो लाग्छ त्यही टुल युज गरेर काट्न सक्नुहुन्छ। र द बेस्ट चाहिँ यो म्याग्नेटिक पोलिगोनल टुल हुन्छ। पहिला म रफली काट्छु, यसरी रफली काटिदिन्छु। त्यसपछि कता कता मिल्दैन त्यहाँ चाहिँ जुम गरेर काट्न सकिन्छ हामीले। अब यो फर्स्ट स्टेप कम्प्लिट भयो, मेरो काटेपछि फर्स्ट स्टेप कम्प्लिट भयो। र काटिसकेपछि रिफाइन एजमा गएर यसलाई हामी मिलाउन सक्दछौँ। यहाँ तपाईँले स्मुथ मिलाउन सक्नुहुन्छ र सिफ्ट एजलाई मिलाउन सक्नुहुन्छ। अरू केही पनि गर्नु पर्दैन, यो सिफ्ट एजलाई अलिकति घटाउनुहोस् र स्मुथ चाहिँ आफ्नो फोटो अनुसार चाहिँदो तपाईँले ब्याकग्राउन्डमा हेरेर राख्न सक्नुहुन्छ र फाइनल्ली ओके गर्न सक्नुहुन्छ। र हामीले काटिसकेपछि यसको एज रिफाइन गरिसकेपछि नेक्स्ट स्टेप भनेको यसलाई डुप्लिकेट गर्नुपर्ने हुन्छ। Ctrl+J, यु हेभ टु प्रेस Ctrl+J, सम्झिनुहोस्। जे हान्ने बित्तिकै यसको डुप्लिकेट आउँछ साइडमा, हेर्न सक्नु।
यदि कलर मिलेको छ भने लेबल मिलाउने, या म लेबल मिलाउँदैछु, लेबल कन्ट्रोल एम, लेबल हल्का ब्राइटनेस कन्ट्रोल प्लस एम। यदि तपाईँको फोटो अनुसार प्रवृत्ति गर्न सक्नुहुन्छ हल्का, हल्का मैले कपाललाई कालो पनि बनाउँछु। अरू केही पनि गरेको होइन मैले। र फेरि पनि कन्ट्रोल जे हानेर डुप्लिकेट लेयर बनाउनुहोस्, र डुप्लिकेट रियललाई सिलेक्ट गरेर अब लिक्विडिफाई फिल्टर लिक्विडिफाईमा जानुहोस्। अनि हामीले यसरी यसलाई लिक्विडिफाई गर्न सक्छौँ। लिक्विडिफाईको फर्स्ट अप्सनमा जान सक्नुहुन्छ, फिल्टर्स, र यसरी लिक्विडिफाई गरिसकेपछि तपाईँले यो भिडियोमा हेरेर ग्रेडियन्टमा जान सक्नुहुन्छ। र यो चाहिँ हामीले ब्याकग्राउन्ड कलर मिलाउँदैछौँ। मलाई चाहिँ यस्तो खालको ब्लु मनपर्छ, त्यही भएर मैले यस्तो ब्लु हाल्दैछु, र तपाईँले जस्तो सुकै कलर पनि चुज गरेर हाल्न सक्नुहुन्छ ब्याकग्राउन्ड। कलर चुज गरेपछि ओके, र यसमा चाहिँ हामीले स्केल मिलाउनु पर्ने हुन्छ। र स्केल चाहिँ तपाईँलाई जस्तो मनपर्छ, जस्तो सुहाउँछ, त्यस्तै त्यति नै राख्नु होला होइन। र यसमा चाहिँ हामीले यो ब्याकग्राउन्ड कलर बनाइसकेपछि याद गर्नुहोस्, अल्टर दाबेर एड मार्क्स गर्नुपर्ने हुन्छ। मार्क्स एड गर्नलाई यसको मार्क्स चाहिँ ब्ल्याक आउनुपर्छ, र अरूमा चाहिँ साधारण तरिकाले मार्क्स मात्रै क्लिक गर्ने हुन्छ। तर यो लिक्विडिफाईमा चाहिँ हामीले चाहिँ अल्टर प्लस एड मार्क्समा क्लिक गर्नुपर्ने हुन्छ। भिडियोलाई फलो गर्न सक्नुहुन्छ। यसरी मार्क्स लगाइसकेपछि हामीले अबको स्टेप भनेको ब्रसको स्टेप हो, र तपाईँले लोड ब्रस गर्न सक्नुहुन्छ, र 20 ब्रसमा क्लिक गरेर गर्न सक्नुहुन्छ, र विभिन्न ब्रसहरू हुन्छ, त्यो ब्रस देखिँदैन त्यहाँ, तर त्यो ब्रसलाई चाहिँ निकालेर हामीले कस्तो सेपको ब्रस चाहिँ हेरेर यसलाई चाहिँ हामीले एङ्गल मिलाएर, मैले चाहिँ 60 गर्छु प्राय, सृष्टि 60 चाहिँ ठिक्क हुन्छ, र साइज ठुलो सानो घटाउनु बढाउनु मिल्छ, र त्यहाँबाट घटाउने बढाउने गरेर तपाईँले यसलाई चाहिँ वाइट हान्नुपर्ने हुन्छ फर्स्टमा, वाइट स्मक एजहरूमा मात्रै, तपाईँले बिचतिर हान्नु हुँदैन, यो छेउछेउमा मात्रै।
र मैले विभिन्न ब्रसहरू युज गरेको छु, स्मोक ब्रसहरू, 20 स्मोक ब्रस. अब चाहिँ लिक्विडिफाईको लेयरमा चाहिँ हामी ब्रस गर्न गइरहेको छौँ. तपाईँलाई मनपर्ने ब्रस छान्नुहोस्, सुहाउने खालको ब्रस छान्नुहोस्. ओके, हामी यसरी गर्न सक्छौँ र धेरै नगर्नुहोस्, अलिक ग्याप राखेर गर्न सक्नुहुन्छ. मेरो धेरै भएको छ, मैले ब्याक कन्ट्रोल अल जेड पनि गरेको छु. ओके, अब ब्रस गरिसकेपछि अनि लेयरको मोडलाई चाहिँ हामीले सफ्ट लाइट गऱ्यो भने अलिकति एट्र्याक्टिभ देखिन्छ. र यहाँ मैले गरे जस्तै नर्मलमा छ भने त्यसलाई चाहिँ सफ्ट लाइट गर्नुहोस् र अलिकति इमेजमा चेन्ज आउँछ होइन. र सफ्ट लाइट गरेपछि हामी लेयर मास्क गरेर यसलाई अलिकति हामी फिल्टर दिनुपर्ने हुन्छ, यो कलर फिल्टर. मैले यो कलर चुज गरेको छु, यसरी तपाईँले कलर गर्न सक्नुहुन्छ है. र यो 100 चाहिँ ओभरै हुन्छ, त्यसलाई चाहिँ मैले 35-40 चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ. र मैले त्यति गरेको छु र लगभग हाम्रो 98% रेडी भइसकेको छ. र अन्तिममा चाहिँ हामी त्यहीँ गएर ब्राइटनेस कन्ट्रास्ट मिलाउन सक्दछ. र ब्राइटनेस र कन्ट्रास्ट चाहिँ एकचोटि अटोमा राखेर हेर्नुहोस्, र अटोमा राखेर हेर्दाखेरि यदि राम्रो आएन भने तपाईँले आफैले म्यानुअल रूपमा पनि ब्राइटनेस कन्ट्रास्ट यसबाट मिलाउन सक्नुहुन्छ है त. ओके, अब यति भएपछि हाम्रो फोटो लगभग रेडी भइसकेको छ. र यदि तपाईँले अझै टाइम दिएर एकचोटि दुईचोटि ट्राई गर्नुभयो भने पछि पछि एकदमै राम्रो रिजल्ट आउनेछ. र आशा गर्दछु तपाईँले यो भिडियो हेरेर इन्जोय गर्नुभयो होला. र यदि तपाईँले यो भिडियो मन पराउनु भयो भने कृपया लाइक र सब्सक्राइब गरिदिनु होला. र आउने दिनहरूमा मैले अन्य भिडियोहरू पनि लिएर आउनेछु.